भयो। अब हामीले यसको के गरौँ भने हामी केही डिस्कस गरौँ, क्वेसन एन्सर डिस्कस गरौँ। एमसिक्यूहरू हामी यो भनेपछि मैले एमसिक्यूहरू राखेको छु। एमसिक्यूहरू मोस्ट इम्पोर्टेन्ट एनएचपिसीको भयो, एनएचपिसी हैन, एनएचपिसीको लागि भयो। अर्को भनेको लोकसेवा आयो, अहेवा अहेवा भयो। अर्को भनेको एचए भयो, एचए लोकसेवाको मोस्ट इम्पोर्टेन्ट यो भनेपछि एमसिक्यूहरू हामीले डिस्कस गरौँ। सो के हुन्छ एमसिक्यू भने के सोधेको छ भने विच अफ द फ्लोइङ इज अ कार्डिनल फिचर अफ लेप्रोसी। लेप्रोसीको कार्डिनल फिचर कुन हो त भनेर सोधेको छ। एमा के भन्छ भने हाइपोपिगमेन्टेड प्याचेस छ, अर्को लस अफ क्युटेनियस सेन्सेसन इन एफेक्टेड एरिया भनेको छ, प्रेजेन्स अफ थिकेनिङ नर्भ भनेको छ, प्रेजेन्स अफ एसिड फाज बेसिलाई इन स्किन अर नेजल स्मियर भनेको छ। यसको एन्सर भने कुन हुन्छ साथीहरू? यसमा एन्सर के हुन्छ भने हामीले प्रेजेन्स अफ थिकेनिङ नर्भ हुन्छ, किनभने यसमा हामीले हाइपोपिगमेन्टेड लिजन पढेको छु, प्याचेस होइन क्या। हामी हाइपोपिगमेन्टेड के हुन्छ लिजनहरू हुन्छ, घाउहरू हुन्छ। प्याचेस भनेको के भयो? त्यो भनेको धब्बाहरू मात्रै भयो, त्यसमा के हुन्छ लिजनहरू हुन्छ। अर्को भनेको लस अफ क्युटेनियस सेन्सेसन होइन, यो भनेपछि हामीले नर्भ यो के हुन्छ नर्भ सेन्सेसन, जुन हाम्रो के हुन्छ नर्भहरू सेन्सेसन के हुन्छ, स्किन भनेको स्किन सेन्सेसनहरू के हुन्छ, स्किनहरू के हुन्छ सेन्सेसन हराएर जान्छ। त्यसै के हुन्छ प्रेजेन्स अफ एसिड बेसिलाई अन स्किन अर नेजल स्मेयर, यो भनेपछि हामीले स्किनमा होइन क्या, जुन हाम्रो मानव यो बडी भयो भने हरेक बडीको हरेक पार्टमा हुन्छ त होइन, जुन एरिया मात्रै इफेक्टेड छ त्यो एरिया मात्रै हुन्छ एसिड फाज बेसिलाको प्रेजेन्स हुन्छ, अरू एरियामा हुँदैन। त्यसै यसको एन्सर के भयो? प्रेजेन्स अफ थिकेन नर्भ भयो, यसको एन्सर भयो। त्यसै गरी के छ अर्लिएस्ट सेन्सेसन टु बी एफेक्टेड इन लेप्रोसी इज के छ भने के छ, यसको एन्सर के हुन्छ भने साथीहरू अर्लिएस्ट सेन्सेसन टु बी एफेक्टेड इन लेप्रोसीमा अर्लिएस्ट सेन्सेसन कुन हुन्छ भनेपछि हिट, कोल्ड, पेन, लाइट। हिट हुन्छ त होइन, हामीसँग लेप्रोसीसँग हिट कुनै मतलबै छैन। अर्को भनेको के छ कोल्डसँग पनि हामी मतलबै छैन। अर्को भनेको पेनसँग मतलब छ, तर पेन भनेपछि हामीले त्यसै हुँदैन। त्यसै के हुन्छ हाम्रो यसको एन्सर के हुन्छ लाइट टच भनेपछि हाम्रो के हुन्छ यसमा सेन्सेसन लस हुन्छ, के हुन्छ एनेस्थेटिक लिजनहरू हुन्छ। त्यो के हुन्छ भने एनेस्थेटिक लिजन हुन्छ, त्यसमा के हुन्छ हामीले अघि नै भने कटन टेस्ट भने हामीले अघि नै पढ्यो कटन टेस्ट, यसमा के हुन्छ भने लाइट टेस्ट। अर्को के हुन्छ अर्को भनेको भाषामा के भन्छ भने लाइट टेस्ट पनि हुन्छ। त्यसैले यसको एन्सर के हुन्छ भनेपछि लाइट टच हुन्छ यसको एन्सर। अर्ली सेन्सेसन हुन्छ के हुन्छ सेन्सेसनहरू यसमा लाइट टच हुन्छ। अर्को क्वेसन के छ भने लेप्रोसी इज ट्रान्समिटेड बाई, लेप्रोसी केले ट्रान्समिटेड हुन्छ भने अर्को के छ अप्सनहरू ड्रपलेट इन्फेक्सन, कन्ट्याक्ट ट्रान्समिसन, अर्को भनेको ब्रेस्ट मिल्क, अल अफ द एबभ। यसको एन्सर त पक्कै के हुनु पर्यो साथीहरू अल अफ द एबभ हुनु पर्यो, किनभने यो भनेपछि हाम्रो ड्रपलेट इन्फेक्सनहरू पनि सर्छ। कन्ट्याक्ट ट्रान्समिसन भनेपछि कुनै पनि सोइल भयो होइन, डाइरेक्ट ट्रान्समिसन स्किन टु स्किन ट्रान्समिसन भयो, यो भनेको कन्ट्याक्ट ट्रान्समिसन भयो। अर्को भनेको ब्रेस्ट मिल्क आमाले बच्चालाई दुध चुहाउँछ बेलामा के हुन्छ ब्रेस्ट मिल्कबाट के हुन्छ यो सर्छ। त्यसैले यसको एन्सर के भयो अल अफ द एबभ भयो। त्यसै गरी अर्को के छ हाम्रो क्लास भनेपछि क्वेसन द क्लासिफिकेसन अफ लेप्रोसी इज बेस्ड अन, लेप्रोसीको क्लासिफिकेसन बेस्ड केमा छ भनेर सोधेको छ भने क्लिनिकल स्ट्याटस, ब्याक्टेरियोलोजिकल स्ट्याटस, हिस्टोलोजिकल स्ट्याटस। यो भनेपछि के छ हामीले यसको एन्सर पनि के हुनु पर्यो अल अफ द एबभ हुनु पर्यो, किनभने हामीले जुन पढ्यो त्यसको के हुन्छ भने क्लिनिकल स्ट्याटसमा पनि क्लासिफिकेसन गरिएको छ, ब्याक्टेरियोलोजिकल आधारमा पनि, यो भनेको क्लिनिकल आधारमा भनेपछि के को आधारमा हामीले साइन सिम्टम्सको आधारमा भयो। यो भने ब्याक्टेरियोलोजिकल भनेपछि हामीलाई भनेपछि माइक्रोब्याक्टेरियम लेप्रोसीको कारण भयो। यो भनेको ब्याक्टेरियोलोजीमा हिस्टोप्याथोलोजिकल भनेको यसको भनेको पुरै कल्चर गरेको निकाल्ने लेप्रोसीको भनेपछि भनेको हिस्टोप्याथोलोजिकल भयो। यसको एन्सर के हुनु पर्यो अल अफ द एबभ हुनु पर्यो। त्यसै गरी अर्को के छ भने साथीहरू अर्को क्वेसन के छ भने 6 नम्बरमा इन विच टाइप अफ लेप्रोसी नो स्किन लिजन एक्जिस्ट, कुन टाइप अफ लेप्रोसीको कुन टाइपमा स्किन लिजन देखा पर्दैन भनेर सोधेको छ। यसको एन्सर के हुनु पर्यो साथीहरू इन्डिटर्मिनेट लेप्रोसी भयो, बोर्डरलाइन लेप्रोसी, ट्युबरकुलर लेप्रोसी र प्योर न्युरोटिक। हामी के पऱ्यो अघि नै साथीहरू प्योर न्युरोटिक टाइपमा के हुन्छ भनेपछि
त्यसमा नर्भ इन्भल्भमेन्ट मात्रै हुन्छ, त कुनै प्रकारको के हुन्छ स्किन लिजन देखा पर्दैन, कुनै पनि स्किन लिजन देखा पर्दैन। त्यसैले यसको आन्सर के भयो साथीहरू, प्योर न्युरेटिक टाइपमा। कुन लेप्रोसीको कुन टाइपमा स्किन लिजन देखा पर्दैन सोध्यो भने प्योर न्युरेटिक टाइपमा के हुन्छ स्किन लिजन देखा पर्दैन। त्यसै गरी अर्को के छ भने साथीहरू क्वेसन, द टिपिकल लिजन इन लेप्रोमेटस लेप्रोसिस साउज, के भन्छ भने यसको इन टिपिकल लिजन, द टिपिकल लिजन इन लेप्रोमेटस लेप्रोसिस साउज, टिपिकल लिजनमा लेप्रोसीमा कस्तो देखा पर्छ भनेर सोधेको छ। यसको आन्सर के हुन्छ भने यसको आन्सर के हुन्छ, डिफ्युज इन्फिल्ट्रेट विथ म्याक्रोफेज हुन्छ। यसको आन्सर के हुन्छ साथीहरू, डिफ्युज इन्फिल्ट्रेट म्याक्रोफेज विथ म्याक्रोफेज हुन्छ। 7 को आन्सर के भयो, बी भयो। त्यसै गरी अर्को भनेपछि साथीहरू के छ क्वेसन भनेपछि 8 को, फ्लोइङ द इन्ट्रोडक्सन अफ मल्टी ड्रग थेरापी एमडिटी भयो फर द पर्पज अफ इस्टिमेटिङ द प्रिभ्यालेन्स अफ लेप्रोसी, अ केस डिफाइन एज, के भन्छ भने एमडिटीको लागि कुन हामीले के गर्छौँ, एमडिटीको पर्पोजको लागि जुन हामी प्रिभ्यालेन्स अफ लेप्रोसी भन्छौँ भने त्यसमा हामीले एउटा केस हामीले जुन अघि पऱ्यो नि 1 लेस देन 1, 10 per 10,000, 1 per 10,000, लेस देन 1 per 10,000 हो। त्यसै भने त 1 भनेपछि मल्टिड्रग थेरापीमा 1 भनेको केस भनेको के डिफाइन गर्छ भनेको, केस भनेको के हो भनेर सोध्यो भने कसरी डिफाइन गर्ने साथीहरू, के भन्छ, अ पर्सन सोइङ क्लिनिकल साइन अफ डिजिज विथ अर विदाउट ब्याक्टेरियोलोजिकल कन्फर्मेसन, यो भनेको एउटा भयो। अर्को भनेको के छ, ओन्ली ब्याक्टेरियोलोजिकल कन्फार्म पेसेन्ट, ओन्ली S1 नेगेटिभ इन्टरमिडिएट पेसेन्ट, टाइप भनेको लेप्रोमेटस एन्ड बोर्डरलाइन पेसेन्ट। यसको आन्सर के हुनु पर्यो साथीहरू, नजुक है, यसको आन्सर के हुन्छ भने ए हुन्छ। किनभने कुनै पनि हामीले जस्तै ब्याक्टेरियोलोजिकल कन्फर्म मात्र छ लेप्रोसी भन्ने होइन, उसले के हुन्छ साइनस सिम्टम्स, क्लिनिकल साइनस सिम्टम्स पनि देखा पर्नु हुन्छ र त्यसमा हुन्छ विथ पनि हुनसक्छ, विथ ब्याक्टेरियोलोजिकल कन्फर्मेसन अर विथआउट दुई हुन पनि सक्छ, हुँदैन हुन नसकेको पनि हुनसक्छ। उसलाई के हुन्छ ब्याक्टेरियोलोजिकल कन्फर्म हुन पनि सक्ने नहुन पनि सक्ने र क्लिनिकल साइन पनि हुने, उसलाई के हुन्छ हामीले अ केस डिफाइन गर्छौँ मल्टिपल ड्रग थेरापीमा। त्यसै गरी अर्को के छ भने साथीहरू, अर्को साइड हेरौँ, के छ भने इलिमिनेसन अफ लेप्रोसी इज डिफाइन एज प्रिभ्यालेन्स, हामीले लेप्रोसीको इलिमिनेसन डिफाइन गर्नु पर्यो भने प्रिभ्यालेन्स रेट कति हुनु पर्यो त भनेर सोध्यो भने हाम्रो एन्सर कति हुन्छ साथीहरू, यसको एन्सर भनेपछि हामीले के हुन्छ भने लेस देन 1 पर 10,000 हुन्छ। यसको आन्सर के हुन्छ, लेस देन 1 पर 10,000 हुन्छ एन्सर। के हुन्छ साथीहरू यसको एन्सर, लेस देन 1 पर 10,000। अर्को भनेपछि हाम्रो के छ, एज पर WHO लेप्रोसी इज अ पब्लिक हेल्थ प्रोग्राम इफ प्रिभ्यालेन्स इज मोर देन, हामीले के हुन्छ WHO को अनुसार के भन्छ, लेप्रोसी एउटा पब्लिक हेल्थ प्रोग्राम हो, तर कति बेला यो भनेर लेप्रोसी पब्लिक हेल्थ प्रोग्राम हो यदि प्रिभ्यालेन्स रेट कति हुनु मोर देन 0.01 भनेपछि यसको आन्सर के हुन्छ, बी हुन्छ। यसको आन्सर 9 को आन्सर पनि बी भयो र यसको आन्सर पनि के भयो, बी भयो। मल्टिब्यासिलरी लेप्रोसी इन्क्लुड्स, के भन्छ भने मल्टिब्यासिलरी लेप्रोसी इन्क्लुड्स, के भनेको छ, के हुन्छ भनेर मल्टिब्यासिलरी लेप्रोसी के इन्क्लुड गर्छ, यसको आन्सर के हुन्छ भने साथीहरू ट्युबरकुलोइड लेप्रोसी, अर्को भनेको बोर्डरलाइन लेप्रोसी, ट्युबरकुलोइड लेप्रोसी, अर्को भनेको प्योर न्युरेटिक लेप्रोसी अथवा नन अफ द एबभ। यसको आन्सर के हुन्छ भने साथीहरू नन अफ द एबभ हुन्छ। किनभने मल्टिब्यासिलरी लेप्रोसी भने के हुन्छ, यसको सिम्टम्सहरू भनेपछि यो हाम्रो ट्युबरकुलोइडमा पनि लेप्रोसीमा पर्दैन, बोर्डरलाइनमा पनि पर्दैन, प्योर न्युरेटिकमा पनि पर्दैन। यसको के हुन्छ मल्टिब्यासिलरीमा भनेपछि नन अफ द, यसमा मल्टिब्यासिलरी भनेपछि कुनै पनि स्मेयर गर्दा के हुन्छ मल्टिब्यासिलर माइक्रोबियम लेप्रिको के हुनु पर्यो, त्यसमा धेरै हुनु पर्यो र प्लस के हुनु पर्यो भनेपछि त्यहाँ भनेपछि अर्को भनेको स्किन स्मेयर पोजिटिभ हुनु पर्यो, यो भनेको मल्टी लेप्रोसी इन्क्लुड्स भयो। त्यसै अर्को भनेपछि के छ साथीहरू क्वेसन भनेपछि इन अ पेसेन्ट विथ लेप्राबेसिलस पोजिटिभ एन्ड पुट अन डेप्सन आफ्टर 2 years he is still लेप्राबेसिलस पोजिटिभ,
डायग्नोसिस इज के भन्छ भने यो क्वेसनले एउटा पेसेन्ट छ जुन पेसेन्ट के थियो भनेपछि माइक्रोबायोलम ल्याप्रोसीका के ब्यासिलससँग के भन्छ पोजिटिभ थियो र उसलाई के ड्याप्सन ट्रिटमेन्टमा थियो ड्याप्सनमा ट्रिटमेन्टमा थियो र आफ्टर 2 इयर त्यो दबाई खाँदा खाँदै पनि आफ्टर 2 वर्ष भनेपछि उसले के भयो फेरि स्टिल त्यो के भन्छ माइक्रोब्याक्टेरियमको लेप्रोसीमा के भयो त्यो पोजिटिभ देखायो त्यो केसलाई हामी के भन्छौँ भनेपछि साथीहरू त्यो केसलाई के भन्ने हामीले त्यो केसलाई के भनेपछि ड्याप्सन रेसिस्ट्यान्ट भन्ने के भन्ने ड्याप्सन रेसिस्ट्यान्ट भन्ने त्यो पेसेन्टमा के भयो ड्याप्सन रेसिस्ट्यान्ट छ त्यही भएर ड्याप्सन काम गर्न सकेन त्यही कारणले के भयो भने 2 वर्षपछि पनि त्यो पेसेन्टमा के भयो ड्याप्सन रेसिस्ट्यान्ट भयो त्यसरी के भन्ने उसले त्यो पोजिटिभ देखा पर्यो अर्को भनेपछि क्वेसन के छ भने बेस्ट operational indicator of the efficacy of the drug regimen in leprosy. The operational indicator of efficacy of drug regimen in leprosy को drug regimen मा best operational indicator efficacy भनेर के देखा पर्छ केले देखा पर्छ भन्दै साथीहरु भनेको रिल्याप्स रेट कति छ सो केमा देखा पर्छ भनेको साथीहरु रिल्याप्स रेट कति छ कुनै पनि हामीले जस्तो कुनै पनि हामीले लेप्रोसीको ट्रिटमेन्ट गरिरहेका छौं त्यसमा फेरि फेरि नयाँ केस आइराछ भने त भनेको हामीलाई उपयुक्त ट्रिटमेन्ट भएन त्यसैगरी हामीको कुनै पनि ड्रग रेजिमेन गरिरहेछ भने त्यसको एफिकेसीले के पत्ता लाग्छ भनेपछि रिल्याप्स रेट कति छ कुनै पनि हामीले ट्रिटमेन्टको रिल्याप्स रेट कति छ भनेर हेर्यो भने उले के भन्छ हामीलाई बेस्ट इन्डिकेटर भयो त्यसको आन्सर के भने रिल्याप्स रेट भयो अर्को भनेपछि साथीहरु के छ भन्छु द मल्टी ड्रग थेरापी अफ लेप्रोसी इन adults is के छ भने साथै मल्टी ड्रग थेरापीमा एडल्ट डोजमा लेप्रोसीको ट्रिटमेन्ट गर्दा हामीले कति डोज दिनुपर्छ भनेपछि साथीहरु यसको आन्सर के हुनु पर्यो 14 को आन्सर के हुनु पर्यो साथीहरु हामीले यसको आन्सर के हुन्छ भने ए हुन्छ यसको आन्सर के हुन्छ ए हुन्छ किनभने हेरौं के हुन्छ डिफाम्पिसिन 600 mg once a month मा दिने ठीक छ क्लोफेजामाइन 300 mg once a month मा ठीक छ त्यसैले DDS भनेपछि यो भनेको 100 mg डेली दिने भनेको ड्याप्सन 100 mg डेली दिने मल्टिड्रग थेरापीमा के दिने डेली दिने भनेपछि के भयो यो भनेपछि हामीलाई डेली डोजमा भयो अर्को भनेपछि हामीले के साथीहरु incubation period of leprosy यसमा झुक्ने नहुने कुरा डाइरेक्ट भयो हाम्रो 3 to 5 इयर or मोर भयो यसको आन्सर के भयो सी भयो 3 to 5 इयर मन्थमा हुँदैन वीकमा पनि हुँदैन इयरमा हुन्छ यसको भनेको incubation 3 to 5 इयर यसको आन्सर भयो त्यसैगरी हाम्रो अर्को क्वेशन हेरौं अर्को क्वेशन के छ भने MDT मल्टी ड्रग थेरापी is commonly given for हामीले पनि मल्टी ड्रग थेरापी के को लागि दिइन्छ भनेपछि यो भनेको डाइरेक्ट हाम्रो के भन्छ लेप्रोसीको लागि यो भनेको मल्टी ड्रग थेरापी को लागि दिइन्छ भने लेप्रोसीको लागि दिइन्छ लेप्रोसी इज अल्सो नोन एज हामीले लेप्रोसीको अर्को नाम भनेपछि केले चिन्छ भनेपछि हान्सेन डिजिज हामीले अघि नै पर्यो यो हान्सेन द्वारा पत्ता लगाएको हो त्यसैले यसलाई के भन्छ हान्सेन डिजिज भन्यो त्यसैगरी हुन्छ उसको भनेपछि के छ भने मोस्ट कमन नर्भ इन्भल्भ इन लेप्रोसी भनेको अघि नै कुरा गरे हामीले त्यसको कुन नर्भ हुन्छ साथीहरु 18 को ए भनेपछि अल्नार नर्भ हुन्छ यसको के हुन्छ साथीहरु अल्नार नर्भ हुन्छ त्यसैगरी अर्को साथीहरु क्वेशन के छ भने सेन्सेसन पावर अफ स्किन इज युजुअली लस्ट इन स्किन को सेन्सेसन पावर केमा लस देखा पर्छ भनेपछि लेप्रोसी भनेको डाइरेक्ट सजिलो क्वेशन केमा देखा पर्छ भनेपछि लेप्रोसीमा देखा पर्छ अर्को भने क्वेशन के छ भने लेप्रोसी एन्ड ट्युबरकुलोसिस क्यान बी बेस्ट प्रिभेन्टेड इन नेपाल बाइ हामीले लेप्रोसी र ट्युबरकुलोसिस कसरी प्रिभेन्ट गर्न सक्छौं नेपालमा भनेपछि यसको आन्सर के हुनु पर्छ साथीहरु यसको आन्सर हुनु पर्यो हामीले फर्स्ट पोइन्टमै अघि प्रिभेन्सनको फर्स्ट पोइन्टमै हामीले परेको प्रिभेन्सनमा के हुन्छ अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भन्छ के हुन्छ अर्ली डायग्नोसिस पहिलो पत्ता लगाउने र ट्रिटमेन्ट गर्ने तुरुन्तै ट्रिटमेन्ट गर्न थालिहाल्ने उले के हुन्छ हामीले प्रिभ्यालेन्स भन्छौं त्यसैले बेस्ट प्रिभ्यालेन्स हामी के गर्न सक्छौं अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्टले गर्न सक्छौं त्यसैगरी अर्को क्वेशन के छ भने आर्माडिलो इज एसोसिएटेड विथ one of the following डिज आर्माडिलो भनेपछि आर्माडिलो कुन डिजसँग रिलेटेड छ भन्ने क्वेशन सोध्यो भने यो आर्माडिलो केसँग रिलेटेड छ भने लेप्रोसीसँग रिलेटेड छ साथीहरु केसँग रिलेटेड छ भने आर्माडिलो भनेपछि लेप्रोसीसँग रिलेटेड छ अर्को भनेपछि क्वेशन भनेपछि अर्को क्वेशन भनेपछि सरी भन्नुस्
अर्को क्वेसन भनेपछि हामी 20 नम्बरमा छौँ। 20 21 है साथीहरू, 21 पनि कुरा गरिसक्यौँ। 22 नम्बरमा 22 नम्बरको क्वेसन के छ भने ओन्ली अब्जेक्टिभ वे अफ मोनिटरिङ द बेनिफिट्स अफ ट्रिटमेन्ट अफ लेप्रोसी इज के छ भने भाइ बेनिफिट हामीले लेप्रोसीको ट्रिटमेन्टको बेनिफिट हामीले केद्वारा मोनिटर गर्न सक्छौँ भनेपछि हामीले के भन्नु पर्यो साथीहरू, ब्याक्टेरियोलोजिकल इन्डेक्स कति छ त्यो केसको के भन्नु पर्यो, ब्याक्टेरियोलोजिकल इन्डेक्स कति छ भनेर हेऱ्यो भने त्यो के भयो, हाम्रो मोनिटर भयो। हामीले अघि यो लेप्रोमाइन टेस्ट भनेर जो किन होला साथीहरू, यो भने हामीले प्रोग्नोसिसको लागि हेर्ने हो क्या, त्यो हाम्रो मोनिटरिङ होइन, बेनिफिट होइन। त्यो भनेपछि ट्रिटमेन्टको बेनिफिट होइन, उनीहरूको मोनिटरिङ मात्र हो। त्यो भने के हो, मोनिटरिङ भनेपछि लेप्रोमाइन टेस्ट भनेपछि हामीले के छ भने लेप्रोसीको ट्रिटमेन्टमा कति प्रोग्नोसिस भइरहेछ भनेर हामीले लेप्रोमाइन टेस्ट हेर्ने हो। तर ओन्ली अब्जेक्टिभ वे टु मोनिटरिङ द बेनिफिट्स अफ ट्रिटमेन्ट अफ लेप्रोसी हामीले के हेर्नु पऱ्यो, ब्याक्टेरियोलोजिकल इन्डेक्स हेर्नु पऱ्यो। त्यसै कारण हाम्रो अर्को क्वेसन के छ 23 नम्बरको, विच अफ द फ्लोइङ ड्रग इज ब्याक्टेरियोसाइडल एगेन्स्ट माइक्रोब्याक्टेरियम लेप्रोरी। माइक्रोब्याक्टेरियम लेप्रोरीको कुन ड्रग ब्याक्टेरियोसाइडल हो। ब्याक्टेरियोसाइडल भनेपछि डाइरेक्ट ब्याक्टेरियालाई मार्ने। अर्को भनेको ब्याक्टेरियोस्ट्याटिक हुन्छ, अर्को ब्याक्टेरियोस्ट्याटिक, अर्को भनेको ब्याक्टेरियोसाइडल। ब्याक्टेरियोस्ट्याटिक भनेको ग्रोथलाई रोक्ने, कुनै पनि माइक्रो अर्गानिजम ग्रोथलाई के गर्ने, यसले इनिबिट गर्ने भनेपछि रोक्ने, यसलाई के भन्छ हामीले स्ट्याटिक भन्छौँ भने कुनै पनि माइक्रो डाइरेक्ट मारिदिन्छ भने डाइरेक्ट डेड गरिदिन्छ उसलाई के भन्छ हामीले साइडल भन्छौँ। त्यसै गरी यसमा के सोधेको छ भने हामीले माइक्रोब्याक्टेरियम ट्युबरकुलाइटको ट्रिटमेन्ट गर्दा कुन ड्रगमा के छ भने ब्याक्टेरियोसाइडलको एक्सन देखा पर्छ भनेपछि हाम्रो कुन ड्रग होला साथीहरू, यसको मेनली भनेपछि रिफाम्पिसिनमा देखा पर्छ। कुनमा पर्छ, रिफाम्पिसिनमा भनेको रिफाम्पिसिन भनेको चाहिँ ब्याक्टेरियोसाइडल ड्रग हो। याद गरौँ, हामीले माइक्रोब्याक्टेरियम लेप्रोरीको ट्रिटमेन्ट गर्दा, लेप्रोसी ट्रिटमेन्ट गर्दा कुन ड्रग ब्याक्टेरियोसाइडल हो भनेपछि रिफाम्पिसिन, यसको ब्याक्टेरियोसाइडल हो। अर्को क्वेसन के छ भने स्पेसिफिक प्रोटेक्सन इज अ टाइप अफ प्रिभेन्सन। स्पेसिफिक प्रोटेक्सन भनेपछि कुन लेभलको प्रिभेन्सनमा पर्छ भनेपछि यो त सबैलाई आउने क्वेसन हो। यो भनेको क्वेसन झुक्ने क्वेसन भनेपछि यो भनेको स्पेसिफिक प्रोटेक्सन भनेपछि हाम्रो के भयो, प्राइमरी प्रिभेन्सन हो। भनेको के हो, प्राइमरी प्रिभेन्सन हो। त्यसै गरी अर्को क्वेसन के छ भने साथीहरू, लास्ट क्वेसन हाम्रो के छ भने नेगेटिभ स्मेयर इज सिन इन कुन लेप्रोसीकोमा हेर्दाखेरि हामीले स्मेयर के हुन्छ, हामीलाई नेगेटिभ हुन्छ भनेपछि कुन हुन्छ साथीहरू, न्युरिटिक टाइप लेप्रोसी भनेपछि प्योर न्युरिटिक, हामीले अघि के पढ्यो, प्योर न्युरिटिक टाइपमा के हुन्छ, नर्भ ड्यामेज मात्रै हुन्छ तर स्किन लिजन हुँदैन। हामीले जब लिजन नै छैन भने हामीले स्मेयर कहाँबाट आउनु त पोजिटिभ हुनु, त्यसैले हामीले नेगेटिभ हुनु कारण के हो, न्युरिटिक टाइप लेप्रोसीमा के हुन्छ, हाम्रो स्किन स्मेयर के हुन्छ, नेगेटिभ हुन्छ। त्यसको आन्सर के भयो साथीहरू, बी नम्बर, न्युरिटिक टाइप लेप्रोसी। हामीले अहिलेसम्ममा साथीहरू के कुरा गऱ्यौँ, हामीले भनेपछि डेफिनेसन, त्यसै गरी हामीले क्लासिफिकेसन, त्यसै गरी मोड अफ ट्रान्समिसन, डायग्नोसिस क्राइटेरिया, त्यसै गरी हामीले क्लिनिकल फिचर, डायग्नोसिस, त्यसपछि हामीले डायग्नोसिस, ट्रिटमेन्ट, त्यसै गरी हामीले प्रिभेन्सन, त्यसै हामीले के छ भने एमसिक्यू ट्रिटमेन्ट हामीले के गरौँ, डिस्कस गऱ्यौँ। यति गर्दा साथीहरूले हामीले के छ भने तपाईँलाई केही जिज्ञासा लागेको छ क्वेसन सोध्न, यो भए हुन्थ्यो अथवा यसमा केही मिस्टेक लाग्यो भने तपाईँले के गर्नु, कमेन्टको बक्समा कमेन्ट गर्नु होला र भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरेर जानु होला र कमेन्ट बक्समा कमेन्ट गरेर जानु होला। धन्यवाद, थ्याङ्क यू।